अहिले म झापा जिल्लामा छु। यस्तो वाटर पार्क बन्दैछ झापा जिल्लामा। यो भिडियो सबैले हेर्नुहोला। नमस्कार, म डायमन्ड कार्की। आज म तपाईँहरूलाई झिलझिले सिपा शताक्षी 8 स्थित वाटर किङडम पार्कमा तपाईँहरूलाई म लिएर आइरहेको छु। यहाँको बारेमा केही बताउन गइरहेछु। यहाँ चाहिँ अहिले यतिखेर म जिप लाइनमा जाने तयारीमा छु। यहाँको बारेमा थप जानकारी तपाईँले हेर्नको लागि यो भिडियो राम्रोसँग तपाईँले हेर्नु होला। यहाँ चाहिँ के छ सो म देखाउन गइरहेछु। अनि यहाँ बन्जी जम्प पनि रहेको छ, त्यसको बारेमा पनि म तपाईँलाई केही कुरा देखाउन गइरहेछु। त्यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको शिव शताक्षी 8 रहेको वाटर किङडम पार्क। यहाँ चाहिँ यतिखेर म जिपलाइनको मजा लिइरहेको छु। यदि जो कोही पनि तपाईँहरूले अहिलेसम्म यहाँ आउनु भएको छैन भने झिलझिले शिव शताक्षी 8 रहेको वाटर किङडम पार्कमा आएर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ र यहाँ चाहिँ के छ सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र योभन्दा अगाडि मैले यहाँको धेरै भिडियोहरू मैले युट्युबमा हालेको छु, त्यो पनि तपाईँहरूलाई हेर्न म तपाईँलाई अनुरोध गर्दछु। र अबको केही दिनमा नै यो उद्घाटन हुन गइरहेछ यसको। र यहाँ चाहिँ यहाँ तपाईँले पर देखिराख्नु भएको चाहिँ त्यहाँ काम भइरहेको त्यो चाहिँ बन्जी जम्पको लागि हो। अहिले म झापा जिल्लामा छु। यस्तो वाटर पार्क बन्दैछ झापा जिल्लामा। यो भिडियो सबैले हेर्नुहोला। झापाको दमकबाट करिब 13-14 किलोमिटर पूर्व जाँदा शिव शताक्षी नगरपालिका आउँछ। उक्त नगरपालिकाभित्र रहेको झिलझिले बजारबाट करिब 200 मिटर तल जाँदा यो वाटर पार्कमा हामी पुग्न सक्छौँ। पछिल्लो समय ठुलो लगानीमा खुलेको छ। यो अत्यन्तै रमाइला, विभिन्न यहाँले साधनहरू प्रयोग गरिएको छ र पछिल्लो समय संसारभर चर्चामा राखिएको रहेको जिप लाइन पनि यहाँ प्रयोगमा ल्याइएको छ। त्यसै गरी बन्जी जम्प लगायतका विभिन्न स्विमिङहरू यहाँ मनोरञ्जनका साधनका रूपमा राखिएको छ। यहाँहरू घुम्न चाहनुहुन्छ, आफ्ना फ्यामिली सानसाना बच्चाको साथमा केही समय रमाइलो गर्न चाहनुहुन्छ र उहाँहरूको साथमा खुसीको पल सेयर गर्न चाहनुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि पनि आवश्यक ठाउँ छ है। यहाँहरूले देख्न सक्नुहुनेछ जिप लाइनको परीक्षण सुरु आजदेखि भएको छ, जसको लागि हामी पनि पुगेका छौँ। यसको अनुभव यहाँहरूसम्म हामी सेयर गर्दैछौँ। शुरू करूँ।
पैर ऊपर करना भैया, ऊपर खुटा माथी, खुटा माथी। ओके तेरा से बाबा ठीक okay.